काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको सार संक्षेपमा स्वागत छ बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले दलहरू संविधानका विवादित विषयको सहमति नजिक तीन सय पचासी सदस्यीय संघीय व्यवस्थापिका हुने शीर्षकको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् दलहरू अन्तिम लेनदेन गर्दै माओवादी संहितामा लचिलो भए काँग्रेस एमाले प्रत्यक्ष राष्ट्रपति स्वीकार्ने शीर्षकको समाचारमा नागरिक लेख्छ माओवादी संहितामा लचिलो भए काँग्रेस एमाले सीमित कार्यकारी अधिकार सहितको जनताले चुनेको राष्ट्रपति हुने मिश्रित प्रणाली स्वीकार्न तयार देखिएका छन् संविधानका विवादित विषयमा सहमति जुटाउन श्रीखलाबद्ध बैठकमा जुटेका कांग्रेस एमालेका शीर्ष नेताहरूले आफ्नो दलका केन्द्रीय सदस्य र सभासदहरूलाई यस्तो जानकारी गराएका हुन् संविधान सभा भवनमा मंगलबार भएको एकीकृत माओवादी काँग्रेस एमाले र मधेसी मोर्चाका शीर्ष नेताहरूको एक पक्षीय द्विपक्षीय त्रिपक्षीय र बहुपक्षीय बैठकहरूमा शासकीय स्वरूप र राज्य पुनर्संरचना बारे छलफल भएको थियो संघीय व्यवस्थापिका तीन सय पचासी सदस्यीय हुने शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ ठूला दलले तीन सय पचासी सदस्यीय संघीय व्यवस्थापिका बनाउने सहमति गरेका छन् अनुसार प्रतिनिधि सभा तीन सय पच्चीस र राष्ट्रिय सभा साठी सदस्यीय हुनेछ निर्वाचन क्षेत्र भने जम्मा एक सय अस्सीवटा हुनेछन् समानुपातिकबाट पैंतालिस प्रतिशत मनोनित गर्ने गरी एक सय पैंतालिस जनाको सीट राख्ने सहमति भएको हो राष्ट्रिय सभामा साठी सदस्य हुनेछन् जसमध्ये पचास प्रदेशहरूबाट चुनिएर आउने र रा, दशजना राष्ट्रिय जीवनमा ख्याति प्राप्त मध्येबाट सरकारले मनोनित गर्नेछ नयाँ संविधानमा एक सर सहमति समाचारमा शौर्य दैनिक लेख्छ नयाँ संविधानका मुख्य विषयहरूमा दलहरूबीच मोटामोटी सहमति बनेको छ प्रमुख दलका शीर्ष नेताहरूले शासकीय स्वरूप राज्य पुनर्संरचना लगायतका विवादित विषयमा पनि भित्री सहमति गरेका छन् यद्यपि ती सहमतिप्रति दलहरूभित्र असन्तुष्टि उब्जेकाले मंगलबार ठोस निर्णय हुन सकेन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहित चार दलका शीर्ष नेताले संविधानका विवादित विषयमा सहमति गरेर बनाएको खाका आफ्नो पार्टीभित्र मंगलबार प्रस्तुत गरेका थिए नयाँ संविधानको शासकीय स्वरूप निर्वाचन प्रणाली संहिताका विषयमा भएका अनौपचारिक सहमतिले दलहरूभित्रै आलोचना भएपछि समस्या उब्जेको हो पेट्रोलियम आपूर्ति थप असहज मौजातले चार दिन मात्रै धान्ने शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ न्यून मौजात र माग अनुसार पेट्रोलियम पदार्थ भित्रिन नसक्दा तेल आपूर्ति थप असहज बनेको छ इन्डियन आयल कर्पोरेशन आइओसीलाई पैसा तिर्न नसक्दा पेट्रोलियम आपूर्ति घटे पनि सरकारले यसको व्यवस्थापनमा चासो देखाएको छैन पेट्रोलियम कटौती पछि निगमका डिपोमा मौजात घटेको वाणिज्य तथा आपूर्ति सचिव लालमणि जोशीले कम परिणाममा पेट्रोलियम आएकाले तेह्र हजार किलो लिटर मात्र मौजात रहेको जानकारी दिए यो मौजातले करिब चार दिनको माग मात्र धान्न सक्छ आइतबारदेखि नै राजधानीका अधिकांश पम्पमा उपभोक्ताको लामो लाइन छ केही पम्प भने बन्द रहेका छन् सोही पत्रिकाले अर्थको स्वीकृति बिना लिएका वैदेशिक सहायता रद्द हुने सूर्य नेपाल प्रकरण अब आन्दोलन गर्दैनौ मजदुर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ प्रमुखता मन्त्रीले मागिन पाँच करोड़ शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ नियम अनुसार नै पाउनुपर्ने माइक्रोवेव फ्रिक्वेन्सी उपकरण ल्याउने अनुमति रोकेर रा राखेकी संचार राज्य मन्त्री सरिता कुमारी शाहले काम गरिदिए बापत निजी मोबाइल सेवा कम्पनी एनसेलसँग पाँच करोड़ रूपियाँ मागेकी छन् एनसेल स्रोतका अनुसार उनी र उनका सहयोगी गौरी शंकरले चार साता अघि मन्त्रालयमै एनसेलका कर्मचारीसँग पाँच करोड़ बुझाए तत्काल काम गरिदिने बताएका थिए मोबाइल सेवा सम्पर्क गराउने बीटीएस टावरहरू बीच नेटवर्क जोड्न माइक्रोवेभ फ्रिक्वेन्सी र उपकरण आवश्यक पर्छ दूरसञ्चार कम्पनीहरूले माइक्रोवेभ फ्रिक्वेन्सी र उपकरण ल्याउने अनुमति दूरसञ्चार प्राधिकरणबाट पाउँछन् तर सार्वजनिक लेखा समितिले अध्ययन गर्दा चार महिना अघिसम्म यो वितरण रोकिएको थियो निगमलाई जहाज किन्न बाटो खुले अर्को समाचारमा सोही पत्रिका लेख्छ सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमका अधिकारी विरूद्धको आर्थिक अनियमितता सम्बन्धी मुद्दामा भ्रष्टाचार नभएको ठहर गरेपछि जहाज खरिद प्रक्रिया अगाडि बढ़ाउने बाटो खुलेको छ साढ़े दुई वर्ष अघिको जहाज खरिद प्रक्रियामा अनियमितता भएको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निगमका छ अधिकारी विरूद्ध सर्वोच्चमा मुद्दा हालेपछि खरिद प्रक्रिया अवरूद्ध थियो दुई कार्तिकमा एयर कम्पनीबाट जहाज किन्न निगमले बैना दिएपछि कमिशनको आशंकामा अख्तियारले छानबिन थालेको थियो आयोगले हालेको मुद्दामा विशेष अदालतले समेत जहाज खरिदका लागि पठाएको बैना रकम फिर्ता आएपछि भ्रष्टाचार नभएको भन्दै सबैलाई सफाई दिएको थियो उक्त मुद्दामा विशेष अदालतले सफाई दिएपछि आयोग सर्वोच्च गएको थियो सर्वोच्चले विशेषकै फैसलालाई मंगलबार सदर गरे जमिन मुनि एक ड्रम युद्ध सामग्री भेटियो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ रोल्पाको गौरी गाउँ छ बास्कुनामा सशस्त्र युद्धका बेला माओवादीले गाडेर राखेको ठूलो परिणामको बन्दुकको गोली र विस्फोटक पदार्थ बनाउने सामग्री फेला परेको छ थ्री नट थ्री राइफलको गोली चार सय पचासवटा एकासी एमएम मोटारको सेल एकासीवटा दुई बोरा सकेट बम बनाउने सामग्री डेटोनेटरको चौधवटा बण्डल माइन बनाउन प्रयोग गरिने एक थरी उन्नाइस रोल र अर्को चार रोल तार र चारवटा सकेट बम फेला परेको सशस्त्र प्रहरी निरीक्षक लालबहादुर साईले जानकारी दिनुभयो सोही पत्रिकाले माओवादी कार्यकारी राष्ट्रपतिकै अडानमा लेखा समितिको निर्देशन भ्याट छल्ने व्यापारीको नाम सार्वजनिक गर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ सप्तरीमा भीषण आग लागि तीन घर जले करोड़को क्षति शीर्षकको समाचारमा गएको त्र लेख्छ सप्तरीका चार गाविसमा सोमबार साँझ र राति भएको भीषण आग लागमा करिब तीन सय घर जल्दा रू पाँच करोड़ भन्दा बढ़ीको धनमाल जलेर नष्ट भएको छ सप्तरीको लोहाजारा खड्कपुर सकरपुरा र सिमराहा सिमरो गाविसमा भएको आगलागीमा रू पाँच करोड़ क्षति भएको हो खड्गपुर गाविस वान सात अमरैया टोलमा आग लागि हुँदा सडतिस परिवारका चौरासी घर जलेर नष्ट भएका छन् राति करिब एघार बजेतिर स्थानीय बलराम रामको गोठबाट सल्केको आगोले पूरै बस्ती सखा पारेको छ सोही पत्रिकाले दलहरू गम्भीर छलफलमा निर्वाचन प्रणालीमा सहमति शासकीय स्वरूप र राज्य पुनर्संरचना बारे आजबाट छलफल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ तीन एआईजी सम्पत्ति छानबिनमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ भ्रष्टाचार गरी अक्त सम्पत्ति कमाएको उजुरीका आधारमा सशस्त्र प्रहरी बलका तीन प्रहरी अतिरिक्त महानिरीक्षक माथि अख्तियार दुरूपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयले छानबिन थालेको छ एआईजीहरू ठाकुर मोहन श्रेष्ठ ऋषिदेव भट्टराई र जीवन कुमार थापामाथि अनुसन्धान थालिएको हो एआईजी श्रेष्ठमाथि गृह मन्त्रालय तथा भट्टराई र थापामाथि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढ़ाएको छुख्य सचिवमा बाह्र सचिव दावेदार सुशील र देउबाका छुट्टा छुट्टै बैठक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ वैद्य पक्षको छुट्टै लड़ाकु दस्ता शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ एकीकृत माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्यक्षले मंगलबार छुट्टै लड़ाकु दस्ताको घोषणा गरेको छ शिविरबाट स्वैच्छिक अवकाशमा बाहिरिएका लड़ाकू अणमिनको प्रमाणीकरणमा नपरेका लड़ाकू र निष्क्रिय वाइसीएलका कार्यकर्तालाई संगठित गरेर वैध्यक्षले जन स्वयंसेवक ब्यूरो घोषणा गरेको हो वैद्य पछिले ललितपुरको कुपण्डोल स्थित नेवा राज्य समितिको कार्यालयमा मंगलबार आयोजना गरेको राष्ट्रिय भेलाद्वारा गठित सत्र सदस्यीय ब्यूरोको इन्चार्ज स्थायी समिति सदस्य नेत्र विक्रम चन्द रहेका छन् महासचिव रामबहादुर थापाले उद्घाटन गरेको भेलामा वाइसीएल कामकाजी हुन नसकेकाले ब्युरो गठन गर्नु परेको दावी गरेस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार